जसले सर्भिस पुऱ्याइरहेका छन् अहिले हामीसँग हुनुहुन्छ, भाइलाई हुनुहुन्छ, तपाईँको नाम र अलिक। मेरो नाम चाहिँ रिन्जिङ वङ्गेल भुटिया हो, म चाहिँ बोझगाडी ताक्सी रोडमा बस्छु। यो अब खासमा चाहिँ तपाईँले साथीको कमर्सियल बिजनेस पर्पजको लागि ल्याउनु भएको थियो होला होइन, र के सोच्नु भयो है अब यो कोभिड दुःखको घडीमा चाहिँ यति बेला चाहिँ सर्भिस दिन्छु भन्ने चाहिँ के मनमा आएर तपाईँले गर्नुभयो? अब हालैमा मैले पनि फेसबुकतिर हेर्दाखेरि चाहिँ कति एनजिओजहरूले चाहिँ दिउँसो दिइरहेको छ, अन्त मैले चाहिँ सोचेँ अब किन हामी दिउँसो चाहिँ नदिएर चाहिँ हामी बेलुका दिउँ, किनभने हाम्रो पुलिस दाजुहरू चाहिँ जति सक्दो बेलुका 1 बजी 2 बजीसम्म ड्युटी गर्नुहुँदैछ, सो हामीले बेलुकाको लागि इनिसिएट गरेको यो चाहिँ। यो कहाँदेखि कहाँसम्म तपाईँले सर्भिस दिनुहुन्छ? यो सर्भिस चाहिँ अहिले फर्स्ट प्रायोरिटी हामीले पुलिसलाई दिएर चाहिँ सदर थाना, देन टुरिज्म, त्यहाँदेखि रानीपुल, त्यहाँदेखि तादुङ, त्यहाँदेखि देउराली पुलिस बुथलाई दिएको छु। अनि यो के भन्छ तपाईँको यसमा अब मेन फन्डिङको कुरा आएर फन्ड चाहिँ कसरी जेनेरेट गर्नुहुन्छ? फन्ड त अहिलेसम्म चाहिँ मै गर्दैछु, अन्त इन फ्युचर पनि अब मै गर्छु, अन्त मेरो क्लोज फ्रेन्डहरूले पनि अब यसमा कन्ट्रिब्युट गर्छु, अन्त मेरो फ्यामिली मेम्बर्सहरूले पनि अलिकति कन्ट्रिब्युट गरेर चाहिँ हामीले गरिरहेको छु। यो अब जस्तै तपाईँले अब सर्भिस अब यो 3 मेसम्म छ होइन, हजुर 3 मेसम्म छ, त्यसको अब यो 3 मेसम्म तपाईँले त अवश्य नै दिनु नै हुन्छ, हजुर। त्यसको बादमा चाहिँ के सोच्नु भएको छ? इफ एक्सटेन्ड भएछ भने, यसको इफ एक्सटेन्ड भयो भने चाहिँ अगेन वी विल एप्लाई फर ई पास है, ई पास एप्लाई गरेर हाम्रो विथ एप्रुभल फ्रम डिसी एन्ड एसपी इस्ट, देन हामीले फेरि यो इनिसिएटिभ अब जारी नै राख्नेछौँ, कन्टिन्युसली गर्नेछ हामीले। अब त डे बाई डे तपाईँको अब यो त बढ्दै जान्छ होइन, अब जस्तै अब जति जग्गा जानुहुन्छ त्यो बढ्दै बढ्दै जान्छ होइन। अन्त आइटम्समा चाहिँ अब कस्तो प्रकारले हेर्नु भएको छ ल, कि एउटा आइटम सधैँ कि एउटा आइटम भन्दा पनि हामी अहिले बेलुका हालैमा त स्न्याक्स भन्दाखेरि खास त राइस चाहिँ बेटर हो, किनभने हामी सबैजना बेलुका त राइसै खान्छ, सो हामीले राइस त्यहाँदेखि अब एग, अब भोलि भयो भने नन भेजहरू पनि हामी यसो एप्लाई गर्नेछौँ, अरू अरू के अरे भेजिटेबल्सहरू पनि हामी दिनेवाला छौँ भोलिदेखि चाहिँ। मैले देख्दा हामीले देख्दाखेरि चाहिँ भित्र यहाँ अब कतिजना सोध्दा खाना एकदमै टेस्टी छ भन्नुहुन्छ, हजुर प्रोफेसनल कुकहरू क्या उहाँ तपाईँको भाइ? हजुर उहाँ एकजना हाम्रो दाजु चाहिँ एउटा प्रोफेसनल कुक हो, एकजना हाम्रो चाहिँ आकु हो हुनु चाहिँ, जस्ट फ्यामिली मेम्बरबाट हेल्प गरिदिनु भएको यति बेला चाहिँ यो कोभिड-19ले गर्दा है। है तपाईँलाई थ्याङ्कफुल, एकदमै थ्याङ्क यू सो मच, तपाईँले एकदमै यति दुःखको घडीमा चाहिँ अब हामीले प्राय कतिवटा एनजिओजहरू देख्नु नाम मात्रै सुन्नु पाउँछौँ, तर फिल्डमा आएर काम गर्ने चाहिँ हामीले एकदमै कम्ती देख्छौँ सिक्किममा, र एउटा तपाईँले जुन चाहिँ एउटा मन खोलेर काम देखाउनु भयो है ल, त्यो पनि अब राति हुँदो तपाईँले गर्नुहुन्छ, एकदमै सराहनीय काम गर्नुहुन्छ, र हाम्रो तर्फबाट पनि तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद हुन्छ, हामी थ्याङ्क यू हुन्छ।